एटोमिक ह्याबिट। धेरै समय पहिलेको कुरा हो। एउटा राज्य थियो जहाँ एउटा नौलो नियम पालना गर्ने गरिन्थ्यो। कुरा के थियो भने त्यहाँ जो पनि राजा बन्ने गर्थ्यो त्यो 5 वर्षसम्मको लागि मात्र राजा बन्न सक्थ्यो र 5 वर्षपछि उसलाई यस्तो जंगलमा लगेर छाडिने गरिन्थ्यो जहाँबाट आजसम्म कोही पनि फर्किएर आउन सकेको छैन। आफ्नो राज्यको सुरक्षाको लागि यो नियम पालना गर्न एकदम जरुरी छ भनेर चिनिन्थ्यो। त्यसैले त्यहाँको हर कोहीले पनि यस नियमलाई आँखा बन्द गरेर पालना गर्ने गर्दथ्यो। त्यहाँ कैयौं राम्रा मान्छेहरूलाई राजा बन्ने मौका दिइन्थ्यो, जसमध्ये केही मानिसहरू 5 वर्षसम्मको लागि म आफ्नो जीवनलाई यस आरामको साथमा जिउँछु, त्यसपछि जे हुन्छ देखिनेछ भन्ने सोचका साथ राजा बन्न राजी हुन्थे। यसै गरेर त्यहाँ धेरै राजाहरू आउने जाने गर्दथे। यही प्रथाको आधारले यही राज्यमा एउटा नयाँ राजा छानिन्छ। अहिलेको राजा जो हुन्छ ऊ एकदम डराएको हुन्छ, किनकि उसलाई ऊ राम्रो नराम्रो जस्तो सुकै राजा बने पनि 5 वर्षपछि उसलाई जंगलमा पठाइनेछ। त्यसबाट बच्नको लागि उसले धेरै उपायहरू सोच्न सुरु गरेको हुन्छ। ऊ राज्यको फरक फरक बुद्धिजीवीहरूलाई अब के गर्न सकिन्छ भनेर सोध्न सुरु गर्छ। त्यही बेला त्यस राजालाई एउटा समझदार मान्छेको बारेमा पत्ता लागेको हुन्छ, जसले राज्यको ठूला ठूला समस्याहरूको सजिलै तरिकाले समाधान गरेको हुन्छ। जब राजाले थाहा पाउँछ ऊ त्यही समझदार मान्छेको अघि जान्छ र उसलाई आफ्नो समस्या भन्छ, तब त्यस बुद्धिजीवी मान्छेले राजालाई एउटा सुन्दर पंक्ति भन्छ। त्यो पंक्ति यस प्रकार हुन्छ: याद राख, जिन्दगी जसरी चलिरहेको छ जरुरी छैन कि त्यो सधैँ त्यसरी नै चलोस्। जब तिमी राजा बन्नेछौ तब तिमीसँग शक्ति हुनेछ र त्यस शक्तिले तिमीले धेरै कुराहरू बदल्न सक्नेछौ। यो कुरा बुझेपछि त्यस राजाले अरू राजाले जस्तै मोज मस्ती गर्नुको सट्टा उसले सबैभन्दा पहिले त्यो कुरा साँचो छ कि छैन भनेर पत्ता लगाउनको लागि आफ्ना केही सिपाहीहरूलाई आफूलाई 5 वर्षपछि छाडिने भनेको जंगलमा पठाउँछ। त्यहाँको स्थितिको बारेमा पत्ता लगाउनको लागि भन्छ। त्यहाँबाट त्यो कुराहरू साँचो रहेको उसले थाहा पाउँछ। जसरी गाउँमा हल्ला चलेको थियो कि त्यो जंगल एकदम घना र ठूलो थियो, त्यहाँ खान पिउनको लागि केही पनि थिएन। एउटा तलाउ थियो, त्यो पनि फोहोर पानीले भरिएको, र त्यहाँ धेरै जनावरहरू छन् जसले मानिसलाई सजिलै खान सक्थे। त्यहाँ सिपाहीहरूलाई केही कंकालहरू पनि भेटिएका थिए, जसले यी सबै पुराना राजाहरूको हो भन्ने विश्वास दिलाउँछ। यी सबै जानकारी पाइसकेपछि अहिलेको त्यस राजाले त्यही यसै बस्नुको सट्टा आफ्नो राजगद्दीमा रमाइलो गर्नुको सट्टा उसले अलिअलि गर्दै यसको सम्बन्धित सक्रिय भएर कार्य गर्न सुरु गर्छ। उसले अरू कसैलाई नभनी आफ्ना केही सिपाहीहरूलाई पठाएर त्यस जंगलको झाडीहरूलाई कटाउन सुरु गरेको हुन्छ। त्यहाँको जंगली जनावरहरूलाई एक एक गरेर समात्न सुरु गर्छ र उनीहरू केहीलाई मारिदिन्छ, केहीलाई भगाउँछ र केहीलाई अरू जंगलमा पठाइदिन्छ। यो सबै कुरा भइसकेपछि उसले आफ्नो राज्यको गरिबहरूलाई त्यहाँ पठाउँछ र त्यहाँ उनीहरूलाई खेती गर्न लगाउँछ, अन्न बालीको उत्पादन गर्न लगाउँछ। उसले तिनीहरूको धेरै नै सहयोग गरेको हुन्छ। उनीहरूको लागि पैसाहरू पठाउने गर्छ। त्यहाँको नदीको पानीलाई सफा गरिदिन्छ, जसको मद्दतले त्यहाँ अलिअलि गर्दै एउटा बस्ती बन्न सुरु गरेको हुन्छ। केही वर्षपछि त्यहाँ सडकहरू निर्माण गर्न सुरु हुन्छ, जुन ठूला ठूला सहरको सडकहरूसँग जोडिन थाल्छ, जसले गर्दा त्यो जंगल
अलिअलि गर्दै एउटा गाउँ बन्छ अनि गाउँबाट सहर बन्छ, जहाँ कोही पनि मानिस आरामसँग आफ्नो जीवनयापन गर्न सक्छन्। त्यहाँका मानिसले त्यो राजालाई एकदम मन पराउँछन्, किनकि उसले उनीहरूको धेरै नै मद्दत गरेको हुन्छ। यसै क्रममा उसको 5 वर्ष पनि सकिन आँटेको हुन्छ। समय सकिएपछि जब उसलाई त्यहाँ छोडिन्छ, ऊ खुसी खुसी त्यहाँबाट जान्छ, किनकि उसलाई थाहा छ कि उसले त्यहाँ एउटा सहर बनाएको छ जहाँ ऊ बस्न सक्छ। त्यहाँ गएपछि त्यहाँका मानिसहरूले उसलाई खुसी खुसी स्वागत पनि गर्छन् र उसलाई त्यहाँको राजा बनाइदिन्छन्। त्यसपछि जीवनभरि ऊ त्यहाँको राजा भएर बस्छ। साथीहरू, हजुरलाई लाग्छ होला यस कहानीमा जुन कुरा राजाले गरेको थियो त्यो एउटा साधारण अर्थ मात्र थियो, तर वाल्टियर भन्छन् कि सामान्य ज्ञान त्यति सामान्य छैन। पहिलाको राजाहरू जुन थिए उनीहरूसँग पनि यो विकल्प थियो। उनीहरूले पनि यी सबै कुराहरू गर्न सक्थे, तर उनीहरूले यस्तो केही पनि गरेनन्। अब हजुरले उनीहरूलाई कस्तो बेवकुफ रहेछन् भनेर भन्न सक्नुहुन्छ, तर साँचो यो छ कि अहिले पनि यस्ता मानिसहरू धेरै नै भेटिन्छन्। धेरै जसो मानिसहरू अहिले जस्तो हिसाबले उनीहरूले जीवन जिरहेका छन्, त्यसले भविष्यमा उनीहरूलाई धेरै नै समस्या आउनेछ। उनीहरूको स्वास्थ्यमा समस्या आउन सक्छ, उनीहरूको आर्थिक स्थितिमा समस्या आउन सक्छ, उनीहरूको सम्बन्धमा असर हुन सक्छ। उनीहरू एउटा दुःखको जीवनतिर बढिरहेका हुन्छन्, जुन कुरा उनीहरूलाई पहिले नै थाहा हुन्छ, तर पनि उनीहरूले यसको लागि केही पनि गरेका हुँदैनन्। उनीहरू अलिअलि गर्दै ती राजाहरू जस्तै आफ्नो मृत्युतर्फ बढिरहेका हुन्छन्। एटोमिक ह्याबिटको लेखक जेम्स क्लियर भन्छन् कि यस संसारमा 2 प्रकारका मानिसहरू हुन्छन्। कहानीको उदाहरणको आधारमा भन्नुपर्दा ती राजाहरू जस्तै पनि 2 प्रकारका मानिसहरू हुन्छन्। धेरै जसो मानिसहरू ती राजाहरू जस्तै हुन्छन्, जुन अहिलेको समयमा अथवा वर्तमानमा बाँच्ने गर्दछन्। अहिलेको समयमा नै हाँस्ने रमाउने गर्दछन्। उनीहरूसँग जे पनि कुराहरू छन् ती सबैलाई प्रयोग गर्ने गर्दछन्। उनीहरूले आफ्नो भविष्यको बारेमा थोरै पनि चिन्ता गर्दैनन्। जिन्दगीले जहाँ डोराउँछ उनीहरू त्यही जाने गर्दछन्। अर्कोतर्फ केही मानिसहरू त्यो बुद्धिजीवी राजा जस्तै हुन्छन्, जसलाई भविष्यमा दुःख पर्न सक्छ, समस्याहरू आउन सक्छन्, उनीहरू मर्न पनि सक्छन् भन्ने थाहा हुन्छ। त्यसैले उनीहरूले पहिलेदेखि नै त्यो कुराको तयारी सुरु गर्ने गर्दछन्। उनीहरूको हातमा जे जति कुराहरू छ त्यही गर्ने कोसिस गर्छन्। धेरैचोटि यी सबै कामहरू गर्नुको कारणले उनीहरूले आफ्नो जिन्दगी पूरा तरिकाले बदलेका पनि हुन्छन्। आफ्नो जिन्दगीलाई आफ्नो हिसाबले डिजाइन गरेर उनीहरूले आफ्नो भविष्यलाई पनि बदलिदिन्छन्। त्यसैले हजुरसँग पनि विकल्पहरू छ कि हजुरलाई यी 2 मध्ये कस्तो मान्छे बन्न मन छ। स्पष्ट रूपमा सामान्य ज्ञान छ, त्यसैले हजुरलाई दोस्रो प्रकारको मान्छे बन्नु जरुरी छ, जसले आफ्नो जिन्दगीलाई आफ्नो हिसाबले डिजाइन गरोस्। तर एउटा कुरा याद राख्नुहोस्, यी सबै कुराहरू रातारात बदलिँदैन। यो समझदार राजाले पनि 4 वर्षसम्म रमाइलो गरेर अनि अन्तिम 1 वर्ष सोचेर बल्ल गरेको थिएन। यदि उसले त्यस्तो गरेको भए केही पनि हुन सक्ने थिएन। ऊ पनि अरू राजाहरू जस्तै गरेर मर्ने थियो। राजाले पनि पहिलो दिनदेखि नै थोरै थोरै गर्दै कामहरू गर्न सुरु गरेको थियो। अलिअलि गर्दै एक कामहरू गर्यो, जुन कुरा हजुरले पनि गर्न जरुरी छ। हजुरले पनि दिनहु आफूलाई 1% अझै राम्रो बनाउने तर्फ ध्यान दिनुपर्छ। यदि हजुरले यो कुरालाई निरन्तरता दिनुभयो भने हजुर केही वर्षमा नै यति धेरै बदलिनु हुनेछ, यति धेरै शक्तिशाली हुनुहुनेछ कि मानिसहरूले हजुरलाई चिन्न नै सक्ने छैनन्। त्यो कसरी गर्ने हो भन्ने उत्सुकता हजुरको मनमा छ होला। त्यसको लागि एटोमिक ह्याबिट्सका केही सिद्धान्तहरू रहेका छन्, जसको मद्दतले हजुरको जीवनमा परिवर्तन ल्याउनेछ। यसको अन्तिममा हाम्रो टोली सदस्यले
आफ्नो जीवन राम्रो बनाउनको लागि यी सिद्धान्तहरूको प्रयोग कसरी गरेका थिए भनेर भन्नेछौ। अब हामीले ती सिद्धान्तहरूलाई हेर्नेछौ जसले हजुरको जीवनलाई 101% राम्रो बनाउनमा सजिलै मद्दत गर्नेछ। एक विश्वविद्यालयमा बुढ्यौलीको मनोविज्ञानमाथि अध्ययन गरिएको थियो, जुन अध्ययन पूरा 23 वर्षसम्म चलेको थियो। अध्ययनमा सामान्यतया धेरै जसो मानिसहरूसँग कुरा गरिन्थ्यो र उनीहरूलाई प्रश्न गरिन्थ्यो कि उनीहरूको जुन बढ्दै गइरहेको उमेर छ यसलाई उनीहरूले कस्तो रूपमा लिएका छन्। जब मानिसहरूलाई यो प्रश्न गरिन्थ्यो त्यसमा पहिलो समूहले बुढ्यौलीको बारेमा सकारात्मक कुरा गर्दथ्यो कि उनीहरू कसरी बुढो हुँदै गएका छन् र जिन्दगीलाई शान्तिपूर्वक हेरिरहेका छन्, जसले गर्दा उनीहरूको जिन्दगीमा अझै शान्ति प्राप्त भएको छ। उनीहरू स्मार्ट हुँदै गइरहेका छन्। उनीहरूलाई जिन्दगीको रहनसहनको बारेमा अझै बढी बुझ्दै गइरहेका छन्, जुन उनीहरूलाई पहिला थाहा थिएन। छोटकरीमा भन्नुपर्दा उनीहरूले आफ्नो बुढ्यौलीलाई सकारात्मक रूपमा लिइरहेका थिए। अर्कोतर्फ जुन समूह थियो उनीहरूले आफ्नो बुढ्यौलीलाई नकारात्मक रूपले हेरिरहेका थिए। उनीहरूले मेरो शरीर झनै खराब हुँदै गइरहेको छ, उमेर बढे सँगसँगै मेरो रोगहरू पनि बढिरहेको छ। यो क्रम यसरी नै चलिरह्यो भने मेरो पछि के हुनेछ थाहा छैन भनेर भन्ने गर्दथे। सामान्यतया उनीहरूको आफ्नो बुढ्यौलीलाई लिएर नकारात्मक विचारहरू थिए। अब यदि हजुरले यो अध्ययनको नतिजा के निस्कियो भनेर सोध्नुहुन्छ भने 23 वर्षको अध्ययन अनुसन्धानकर्ताहरूले 660 मानिसहरू मध्ये जुन मानिसहरूको बुढ्यौलीको बारेमा धेरै सकारात्मक विचारहरू थियो उनीहरू अरू सहभागीहरू मध्ये औसतमा 7.6% वर्ष धेरै बाँचे। जुन हजुरले यदि कल्पना गरेर हेर्नुभयो भने औसतमा धेरै अङ्क नै हो, तर यसमा व्यायाम अनि आहारको समावेश गरिएको छैन। तर पनि हजुरले सकारात्मक रूपमा सोचेर मात्रै मानिसहरूको जिन्दगीको 7 वर्ष बढ्यो भनेर भन्न सक्नुहुन्छ। लेखकले यसको कारण यदि हजुरले कुनै पनि कुरालाई सकारात्मक रूपमा लिएर अगाडि बढ्नु भयो भने हजुर स्वाभाविक रूपमा त्यसको सम्बन्धित सकारात्मक कार्य पनि गर्नुहुनेछ भनेर भन्नुहुन्छ। यदि हजुरले आफ्नो बढ्दो उमेरलाई सकारात्मक रूपले लिनुहुन्छ भने हजुरको दिमागमा मलाई अझै धेरै जिन्दगी बाँच्नु छ भने म स्वस्थ भएर किन नबाँचु, म स्वस्थ खानामा ध्यान दिन्छु, म व्यायाममा ध्यान दिन्छु ताकि म राम्रो देखिन सकु भनेर आउँछ। त्यही अर्कोतर्फ जहाँ मानिसहरू नकारात्मक विचार राख्दथे उनीहरूले एक दिन त मर्न नै छ, उसो भए खाने पिउने गरेर किन नमर्नु भनेर सोच्छन्। म व्यायाम किन गरौँ भन्ने सोच्छन्, जसले उनीहरूलाई एउटा नकारात्मक आत्म पहिचान गराउँथ्यो। लेखक भन्छन् हाम्रो पहिचान धेरै नै महत्त्वपूर्ण हुन्छ। उदाहरणको लागि जब पनि हामी जिन्दगीमा केही कुरा बदल्ने छौँ भनेर सोच्यौँ भने हाम्रो दुई चिजहरू जुन हाम्रो कार्य अनि हाम्रो नतिजामा मात्र ध्यान जान्छ। जस्तै अब हजुरलाई आफ्नो वजन घटाउनु छ भने हजुरले कार्यको बारेमा सोच्नुहुनेछ कि मलाई अब जिम जानुपर्छ, आफ्नो आहारमा ध्यान दिनुपर्छ अनि त्यसपछि हजुरले आफ्नो अगाडि ऐनामा कति वजन कम भएको छ भनेर नतिजा देख्नुहुनेछ। हजुरले आफ्नो वजन काँटामा नाप्नुहुनेछ। फेरि हजुरको ध्यान दुई कुरामा मात्र हुन्छ, जबकि अर्को तेस्रो तत्व पनि छ जुन हर कोहीले ध्यान दिँदैन, तर त्यसमा ध्यान दिनु जरुरी छ। किनकि लेखकको अनुसार परिवर्तन या जुन व्यवहार परिवर्तन हुन्छ त्यो 3 तहमा हुने गर्दछ, जहाँ नतिजा सबैभन्दा बाह्य तह हुन्छ र अन्तिममा आउँछ। त्यसपछि कार्य दोस्रो तहमा हुन्छ, तर त्यो भन्दा पहिला एउटा तह हुन्छ जुन त्यो हजुरको आफ्नो पहिचान हुन्छ। हजुरले जुन कार्यहरू गरिरहनु भएको छ त्यसको बारेमा के सोच्नुहुन्छ, हजुरको विश्वासहरू के छ। जब हजुरको पहिचान बलियो हुन्छ तब त्यसले हजुरलाई कार्य गर्न
ट्रिगर गर्छ। यदि हजुरको पहिचान, हजुरको सोच, हजुरको विश्वास नकारात्मक छ भने त्यसले हजुरलाई नकारात्मक कार्य गराउनमा फोकस गर्नेछ, जसले गर्दा हजुरले नतिजाहरू पनि नकारात्मक नै देख्नुहुनेछ। जब हजुरको पहिचान, विश्वास बलियो भयो भने त्यसले गर्दा हजुरले सकारात्मक कार्य गरेर लामो समयसम्म सकारात्मक नतिजा हासिल गर्न सक्नुहुनेछ। त्यसैले सधैँ हजुर आफ्नो विश्वासमा काम गरिराख्नुहोस्। त्यो कसरी गर्न सकिन्छ भन्नको लागि यसको अन्तिममा हजुरले एउटा कहानी सुन्नुहुनेछ जुन हाम्रो सदस्यले आफ्नो जीवनमा लागू गरेका थिए। त्यसबाट हजुरलाई सबै प्रष्ट हुनेछ। सबैभन्दा पहिले हजुरले आफ्नो पहिचानलाई बलियो बनाउनु पर्छ। आफ्नो सकारात्मक पहिचान गराउनु पर्ने हुन्छ। आफ्नो विश्वास र मानसिकतालाई सकारात्मक बनाउनु पर्छ। अर्को रहेको छ निर्दयी उन्मूलन। एकपल्ट एउटा बुबा आफ्नो छोरासँग एउटा रेस्टुरेन्टमा खाना खाइरहेको हुन्छ, जहाँ उसले रेस्टुरेन्टको हालत धेरै नै खराब भएको नोटिस गर्छ। त्यहाँको वरिपरिको वातावरण एकदम खराब भएको हुन्छ, जहाँ टेबलहरू भाँचिएको अनि खाना पनि त्यति धेरै मिठो थिएन। त्यही सँगसँगै उनको छोराले आफ्नो बुबालाई, बाबा हामी त गरिब छौ नै, तर यो होटलको मालिक त धनी देखिन्छ, तर पनि उसले यो होटललाई यसरी किन चलाइरहेको छ, यसलाई किन राम्रो बनाउँदैन भनेर सोध्छ। कुराहरू चल्दै गर्दा छोराको कुरा बुबालाई एकदम तार्किक लाग्छ अनि बिल तिर्ने बेलामा रेस्टुरेन्ट प्रबन्धकलाई यस रेस्टुरेन्टको हालत यति धेरै किन खराब छ भनेर सोध्छ। त्यसपछि त्यो प्रबन्धकले खासमा भन्नुपर्दा यो रेस्टुरेन्ट राम्रोसँग चल्दैन, जसले गर्दा हामीलाई केही नाफा पनि हुँदैन, त्यसैले हामीले यसमा त्यति धेरै लगानी गर्दैनौं अनि यसलाई राम्रो बनाउनेतिर ध्यान दिँदैनौं। हाम्रो जुन मालिक हुनुहुन्छ उहाँको अधिकतम राजस्व अगाडि देखिरहेको ट्रकबाट आउँछ। त्यो ट्रक जसबाट सामानहरू आवत जावत हुन्छ, त्यहाँबाट उहाँको नाफा हुन्छ। त्यसैले उहाँले यो रेस्टुरेन्टमा त्यति धेरै ध्यान दिनु हुँदैन भनेर भन्छ। यो सुनेपछि केही समयमा त्यो बुबाले बाहिर गएपछि लुकेर त्यो ट्रकको इन्जिनमा छेडखानी गर्छ। उसले त्यस इन्जिनलाई केही न केही त गर्छ, जसले गर्दा ट्रक फेरि सुचारू हुन सक्दैन। यो कुरा पनि 3 वर्ष बितिसकेको हुन्छ। 3 वर्षपछि उनको छोरा त्यही बाटो हिँडिरहेको हुन्छ। त्यति बेला उसले पहिलाको पुरानो रेस्टुरेन्टको ठाउँमा एउटा एकदम ठुलो रेस्टुरेन्ट बनेको देख्छ, जसले गर्दा उसलाई एकदम जिज्ञासा हुन्छ र त्यस रेस्टुरेन्ट भित्र जान्छ र त्यहाँको मालिकसँग यहाँ त पहिले सानो रेस्टुरेन्ट हुने गर्दथ्यो, त्यो चाहिँ अहिले के भयो भनेर प्रश्न गर्छ। त्यसपछि त्यहाँको जुन मालिक हुन्छ उसले यो पहिलाको रेस्टुरेन्ट नै हो, बस मैले यसलाई पहिलेको भन्दा ठुलो बनाइदिएको छु भनेर भन्छ। ऊ धेरै सोधपुछ गर्न लाग्छ र यो सब कसरी भयो भनेर सोध्छ। तब मालिकले कुरा कुरामा उसलाई सबै भन्छ। उसले 3-4 वर्ष पहिले उनीहरूसँग ट्रक थियो, जहाँबाट उसले धेरै पैसा कमाउने गर्दथ्यो। त्यसपछि अचानक के भयो खै ट्रक खराब भयो अनि उनीहरूको कमाई बन्द भयो। त्यसपछि उनीहरूले आम्दानी बढाउनको लागि आफ्नो पुरा ध्यान यस रेस्टुरेन्टमा लगाउनु पर्यो। जब उनीहरूले रेस्टुरेन्टमा आफ्नो ध्यान दिन थाले, त्यसमा केही कुराहरू बदलिए। उनीहरूले ग्राहकमा ध्यान दिन थाले, आफ्नो खानामा ध्यान दिन लागे, जसले गर्दा अलिअलि गर्दै मानिसहरूलाई हाम्रो रेस्टुरेन्ट मन पर्न थाल्यो अनि यो एकदम प्रख्यात पनि हुन लाग्यो। वास्तवमा यो रेस्टुरेन्ट हाम्रो शहरको पहिलो 5 तारे रेस्टुरेन्ट बन्न सफल भयो। यसपछि ती मालिकले यो जस्तै अरू 5 वटा रेस्टुरेन्ट पनि खोल्न सफल भए। साथीहरू, हजुरलाई थाहा नै छ होला, यो प्राथमिकता शब्द जुन छ त्यो 1400 सालमा अंग्रेजी शब्दकोशमा राखिएको थियो। जब यो शब्द राखिएको थियो
तब यसको मतलब एउटा मात्र थियो, जसको अर्थ एकल सबैभन्दा महत्त्वपूर्ण कार्य रहेको थियो। 500 सालसम्म यो शब्द एकल रूपमा नै रहिरह्यो, तर पछि 1900 सालमा यसलाई परिवर्तन गरेर बहुवचन बनाइयो र त्यहाँ प्राथमिकता शब्दहरू दिइयो। त्यसपछि आजसम्म हामीहरू प्राथमिकताहरूमा मात्र ध्यान दिन्छौँ। यसको अर्थ जे पनि महत्त्वपूर्ण कामहरू छन् जुन हामीले गर्न जरुरी पर्छ, हामीलाई स्कुल सबैतिर प्राथमिकता 1, प्राथमिकता 2 भन्दै कुराहरू सिकाइरहेका हुन्छन्, जसले कहीँ न कहीँ धेरै जसो कुराहरू अत्यावश्यक छ भनेर बताइरहेको हुन्छ। तर साँचो कुरा यो छ कि हाम्रो दिमागको लागि कुनै एउटा कुरा गर्न वा त्यसमा ध्यान दिन मात्र सम्भव छ। त्यसैले हजुरले आफ्नो जीवनमा आफ्नो पहिचान थाहा पाएपछि, आफ्नो विश्वासहरू बलियो बनाएपछि मात्र त्यही कामहरूमा ध्यान दिन जरुरी हुन्छ जुन एकदम अत्यावश्यक हुन्छ। यसको एउटा उदाहरण वारेन बफेटको एउटा कथाले भन्छ कि उनी एकचोटि कसरी विमानमा जाँदै थिए, तब उनको छेउमा एउटा चिन्तित व्यक्ति बसेको थियो जो आफ्नो जिन्दगीदेखि धेरै नै चिन्तित देखिन्थ्यो। त्यति बेला उनले त्यो मानिसलाई तपाईको शीर्ष 25 लक्ष्यहरू के हुन् भनेर प्रश्न गरे र त्यसलाई एउटा पानामा लेख्न लगाए। उसले एक एक गर्दै 25 वटा लक्ष्य पानामा लेख्यो। त्यसपछि यसबाट शीर्ष 5 वटा शीर्ष प्राथमिकता लक्ष्यहरूलाई गोलो लगाउन लगाए र बाँकी जुन 20 लक्ष्यहरू छन् तिनलाई अर्को पानामा लेखेर च्यात्न लगाए र मात्र 5 वटा लक्ष्यहरूमा ध्यान दिन भने। यो काम हजुरले पनि गर्न सक्नुहुन्छ, जसले हजुरको धेरै कार्यलाई हटाउनमा मद्दत गर्नेछ। यसले हजुरको मानसिकता पनि बनाउनेछ। आजकल हामीलाई यो काम पनि गर्नुपर्छ, त्यो काम पनि गर्नुपर्छ भन्ने लाग्छ, तर हामीलाई यसो गर्नु पर्दैन। हजुरले हटाउनमा ध्यान दिनुपर्छ। हजुरले ती कुराहरूमा मात्र ध्यान दिनुहोस् जुन वास्तवमा गर्न जरुरी छन्। लेखकको अनुसार कुनै पनि बानी बसाल्नको लागि 3 चरणहरूको मात्र आवश्यकता पर्दछ, जसलाई बानी निर्माणको 3 आर पनि भन्ने गरिन्छ, जहाँ पहिलो आरले रिमाइन्डर जनाउँछ, जसले हामीलाई यो बानीको माथि काम गर्नुपर्छ भनेर संकेत दिन्छ। उदाहरणको लागि हजुरको मोबाइलमा सूचना आउँछ जसले हजुरलाई आफ्नो मोबाइल हेर्नुपर्छ भनेर संकेत दिन्छ। त्यसपछि रुटिनलाई लिन सक्नुहुन्छ। हजुरले मोबाइल उठाएपछि केही समय इन्स्टाग्राम स्क्रोल गर्नुहुन्छ, त्यसपछि फेसबुक हेर्नुहुन्छ होला, त्यसपछि सायद ट्विटर खोल्नुहुन्छ होला। यो हजुरको एउटा दिनचर्या नै बनेको हुन्छ। जब जब हजुरले यो दिनचर्या गरिराख्नुहुन्छ तब हजुरले इनाम पनि पाइराख्नु भएको हुन्छ। त्यो हुन्छ डोपामिन। हजुरले नयाँ नयाँ कुराहरू देखेको कारणले, नयाँ नयाँ भिडियो देखेको कारणले गर्दा यो इनाम पाउनुहुन्छ र यसरी नै हजुरको बानी बस्न लागेको हुन्छ। लेखकले भन्छन् कि सामान्यतया हाम्रो जुन नराम्रो बानीहरू हुन्छन् उनीहरूबाट हामीले इनाम पनि छिट्टै पाउने गर्छौं। त्यसैले हामीहरूलाई उनीहरूबाट छिटै नै लत लागेको हुन्छ। धूम्रपान, पोर्न, ड्रग्स, सामाजिक सञ्जाल ढिलाइ पनि यिनीहरूको इनाम जुन हुन्छ त्यो हामीलाई छिटै नै मिल्ने गर्छ। थोरै काम गरेर पनि हामीलाई धेरै रमाइलो लाग्छ, जुन राम्रो बानी हुन्छन्। उनीहरूको हामीलाई छिट्टै इनामहरू पाइँदैन। जस्तै आज हजुरले व्यायाम सुरु गर्न थाल्नु भयो भने हजुर ऐना अगाडि गएर हेर्दैमा आज नै हजुरको शरीरमा 6 प्याकहरू निस्किन्छन् भन्ने हुँदैन। हजुरलाई राम्रो नतिजा देख्नको लागि केही महिना लाग्न सक्छ। यदि हजुरले कि अब पढ्न सुरु गर्नुभयो भने अर्को दिन नै प्रतिभाशाली बन्नुहुनेछ भन्ने हुँदैन। केही समयपछि हजुरले ती कुराहरूले कसरी हजुरको जीवनको निर्णयहरूमा कति धेरै परिवर्तन ल्याएको छन् भन्ने बुझ्नुहुन्छ। त्यसैले राम्रो बानीहरू बसाल्न केही गाह्रो हुन्छ, तर जब हजुरले
ती 3 आरहरूलाई राम्रोसँग बुझेर आफूलाई सजिलो तरिकाले 1% राम्रो बनाउन सक्नुहुन्छ। अब हजुरले हाम्रो टोली सदस्यको उदाहरण थाहा पाउन सक्नुहुन्छ जसले यी सिद्धान्तहरूलाई राम्रोसँग कार्यान्वयन गरेर नयाँ बानीहरू निर्माण गरे। उनी भन्छन् कि जब पहिलो महामारीको लहर आएको थियो, सबै मानिसहरू घरमा बन्द भएका थिए। तब उनको दिमाग बेचैन भएको थियो। उनले केही पनि कुराहरूलाई राम्रोसँग ध्यान दिन सकेका थिएनन्। तर उनले धेरै जसो किताबहरूमा मनन वा ध्यानको बारेमा पढेका थिए जसमा ध्यान एकदम शक्तिशाली हुन्छ भनिएको थियो। तब उनले पनि यसको बानी निर्माण गर्ने भन्ने बारे सोचे। वास्तवमा भन्नुपर्दा यो कुरा उनले पहिले पनि धेरै चोटि यो सोचेका थिए, तर ध्यानको बानी उनीमा बस्न सकेको थिएन। त्यसपछि उनले यो किताबको अवधारणालाई लागू गर्न सुरु गरे। 1% राम्रो बनाउनको लागि उनले सबैभन्दा पहिले आफ्नो पहिचानलाई बलियो बनाउनतर्फ ध्यान दिए। आफ्नो विश्वासलाई बलियो बनाउनको लागि उनले ध्यान सम्बन्धित अलग अलग भिडियोहरू हेर्न सुरु गरे। फरक किताबहरू पढ्न सुरु गरे। वैज्ञानिक ध्यानले कसरी मद्दत गर्न सक्छ भन्ने बारे खोज सुरु गर्न लागे। ध्यान गर्ने मानिसहरूसँग पनि कुराकानी गर्न थाले, जसको कारणले ध्यानको सम्बन्धमा उनको जे पनि विश्वास मानसिकताहरू जुन थियो त्यो धेरै नै बलियो बन्यो। मैले पनि अबदेखि ध्यान सुरु गर्छु भन्ने एउटा नयाँ पहिचान बन्यो र त्यो काम उनी दिनदिनै गर्न थाले, जसले गर्दा उनको जुन मैले पनि ध्यान गर्नुपर्छ भन्ने विश्वास थियो यो 1% गर्दा गर्दै बढ्न लाग्यो। त्यसपछि उनले धेरै जसो कुराहरूलाई हटाएका पनि थिए। जस्तै पहिला उनलाई मलाई ध्यान गर्ने बन्नको लागि यो पनि काम गर्नुपर्छ, त्यो पनि काम गर्नुपर्छ भन्ने र लगभग सबै कामहरू गर्नुपर्छ भन्ने लाग्थ्यो। तर उनले सबैको सट्टा जुन बानी निर्माणको 3 आरको प्रयोग गरे, एउटा सामान्य काम सुरु गरे। बानी निर्माण गर्नको लागि उनले आफ्नो पहिलेदेखि नै रहेका बानीहरू र यो नयाँ बानीलाई जोड्ने कोसिस गर्न थाले। जस्तै उदाहरणको लागि जब उनी सबेरै उठ्दथे अनि कफी बनाउँदथे, जसमा उनलाई सामान्यतया 4 मिनेट लाग्दथ्यो। यो 4 मिनेटको अवधिभरि ऊ सामान्यतया बस्ने, मोबाइल हेर्ने, टाइम पास गर्ने वा यसै पल्टिने गर्दथे। त्यसपछि उनले जुन त्यो 4 मिनेट खेर गइरहेको थियो त्यसको प्रयोग सुरु गरे। उनले यो 4 मिनेटमा म ध्यान गर्नेछु भन्ने सोचे। त्यसपछि उनले त्यसलाई सुरु गर्न थाले। कहिले 30 सेकेन्ड त कहिले 1 मिनेट गर्दै उनले ध्यान गर्न थाले। यसरी नै उनले 4 मिनेटको सदुपयोग गर्न लागे। उनी दिनदिनै यो कार्यमा 1% सुधार गर्न लागे। यसै गरी उनले आफ्नो एउटा दिनचर्या नै बनाउन थाले। कफी बनाउनु उनको लागि ट्रिगर साबित हुन पुग्यो। उनले जबसम्म कफी बनिरहेको हुन्छ तबसम्म म ध्यान गर्ने प्रयास गर्छु भनेर एउटा रुटिन बनाए। त्यसपछि 4 मिनेटपछि जुन कफी बन्थ्यो, जुन उनलाई पिउन एकदम मन पर्थ्यो, त्यो उनको इनाम हुन्थ्यो। यसै गरी यो कार्य उनले दिनदिनै गर्न सुरु गरे र उनी अलिअलि गर्दै 1% सुधार हुन लागे र त्यस बानीलाई उनले आफ्नो जीवनमा ल्याउन सफल भए। सोही रूपमा हजुरले पनि यी सिद्धान्तहरूको प्रयोग गरेर बानीहरू निर्माण गर्न सक्नुहुन्छ र दिनदिनै कार्य गरेर आफूलाई 1% राम्रो बनाउन सक्नुहुन्छ।